everyone, welcome back to my channel. It's raining heavily in Dharan.
मृत्युलाई मरेको मरेको मृत्यु त लिए भने चाहिँ अनि पहिला चाहिँ अर्को कातो अगाडि बढाइयो पछि मरेको भनेर कुरो उम्काइहालेछ मरेको यो मृत्यु त लिए भन्दा अब कहाँ ल्याउनु 2 भाइ मात्रै भन्नु पर्थ्यो 3 भाइ भन्नु भने बेपत्ता भन्नु पर्थ्यो बेपत्ता पनि त कहिले काहीँ तपाईँको यो बेला पनि हुन्थ्यो नि त यस्तै हो राम तामाङको छोरीहरू बादल हेर्नु त्यहाँ ऊ बादल हेरेको Oi. Oi, आप चोरहरू आम्मामा यहाँ रेकर्डिङ गर्दैछु नि म